చేయవరు అభివృద్ధి కృప అధికార కృప కృప మీకు మంచిది యూస్ వైన మనీ మహానగరపాలిక 6 డమ డమ తిండాలి అనుమతి గరే నియమితంగా గరేచ యా బుడా నిల్కన్న నగరపాలిక మేస్తా ఉన్నాచు మొత్తం గా సాక్షి కార్డ్ మా ఐదు గడిచ మలై తుడలా बीच बीच में आसन ग्रहण कराने नहीं बुढ़ा निल नेपाली उपभोक्ता संरक्षण महासंघ का प्रतिनिधिज्यूलाई आफ्नो स्थान में संक्षिप्त प्रस्तुति राखीदिनु हुनका लागि विभाग का निर्देशक सदैव यस विश्व उपभोक्ता अधिकार दिवस प्रस्तुति अत्यंत संक्षिप्त रूप में मैं यहाँ प्रस्ताव अन्य तहहरूलाई हस्तांतरण गर्दै गइरहेको अवस्था विद्यमान अन्य प्रमुख कार्यहरु ये संबोधन अधिकार प्रत्याजन गरेका छौं त्यसैगरी सिंगल पहिलो कुरा त साक्षी विश्वासको मैले गरिसके एउटा मिलिङ रूप काम गर्नुपर्छ किनभने संविधानले कार्यान्वयन मात्र हैन अहिले मिसावटहरु वाणिज्य विभागले पालिकाले सरकार हामीले को खा भनेर पुष्टि गरे यो नगरपालिका महानगरपालिका र महानगरपालिकाले अब हो दिन जलवायु परिवर्तन ले आक्रांत भइरहेको विश्वमा क्लीन इनर्जी स्वच्छ ऊर्जा को महत्व छ। हामी जलस्रोत धनी देश भएर पनि अझै पनि यस क्षेत्रमा उल्लेख्य रूप में एउटा गतिलो प्रगति हासिल गर्न सकेका छैनौं, तर हाम्रो प्रयासहरू जारी छन्, हामी गरिरहेका छौं। क्लीन ऊर्जाले यो चाहिँ खनिज जन्य ऊर्जा र अरु ट्रेडिसनल ऊर्जाहरूलाई रिप्लेस गर्दै जानुपर्छ भन्ने मान्यता अगाडि बढेको छ। सम्भवतः नेपालको समृद्धि पनि यही नवीकरणीय ऊर्जा यही जलस्रोत को विकास यही ऊर्जा को विकास बड़ा संभव छ। हामीले हाम्रो अगाडि च्यानल छ हाउ टू कन्वर्ट वाटर इंटू वेल्थ पानी धन में परिणत गर्नुपर्यो। त्यो धन जो नेपालको मुहार फेर्ने समृद्धि ल्याउने र हाम्रो अनुहार में उज्यालो ल्याउने माध्यम बनोस् भन्ने चाहन्छु। यसमा अलिकति यो कन्जम्पसन को कुराहरु पनि छ। कन्जम्पसन प्याटर्न को बारे में हामीले पनि सोच्नु पर्ने हुन्छ। उपभोग गर्दाखेरि चाहिने भन्दा बढी उपभोग नगरौ, रिजनेबल हुँ। यो ग्लोबल पनि ग्लोबल कन्टेक्स्ट में भन्ने गरिया छ। डेभलप कन्ट्रीहरुको कन्जम्पसन प्याटर्न ले गर्दाखेरि वातावरणीय विनाश भयो भन्ने कुरा हामीले आवाज उठाउँदै आएको विश्वव्यापी रूपमा हामीले भन्दै पनि आएका छौं। त्यसैले कन्जम्पसन में आफू पनि सचेत हुन जरुरी छ। जे छ त्यसको रिजनेबल कन्जम्पसन गरौँ भन्ने पनि म चाहन्छु। अहिलेसम्म हामीले यहाँसम्म आउँदाखेरि के गर्यौँ र के कुराको अनुभव हामीले सिक्यौँ र कमी कहाँ छ भनेर एउटा छलफल गरौँ, बहस गरौँ। यसको लागि म सम्पूर्ण साथीहरूलाई, म यो केन्द्रीय अनुगमन मूल्याङ्कन समितिको संयोजक भएको नाताले यहाँ सबैलाई फेरि पनि म सिंहदरबारमा खुला दिलले छलफल गर्न आग्रह गर्न चाहन्छु र निम्ताउँछु। तपाईहरुको सुझावहरू तपाईहरुको विचारहरू सुन्न चाहन्छु फेरि पनि, किनभने आज हामी यो अलिकति फर्मल सेटिङमा छौँ। भाषणको रूपमा कतिपय कुराहरू मिलाएर बोल्नुपर्ने हुन्छ, त्यसैले अब बुझिहाल्नु मैले त भनिसकेपछि, तर खुला दिलले गर्ने कामको बारेमा बसौँ, सुधारको रोडम्याप बनाउन हामी तयार छौँ। कानुनी संरचना र नीतिगत संरचना पर्याप्त छ कि छैन, पहिलो कुरा त गभर्न गर्ने भनेर त कानुनले हो नि त, नीतिले हो, त्यो पर्याप्त छ कि छैन भन्ने कुरामा विश्लेषण गरौँ पहिलो कुरा। दोस्रो म के राख्न चाहन्छु भने त्यो नीति र कार्यक्रमलाई कार्यान्वयन गर्ने हाम्रा संस्थाहरू प्रभावकारी छन् कि छैनन्। अघि यहाँ साथीहरूले उठाउनु भयो नि त, कानुन कार्यान्वयन हुँदैन भन्ने भनिराख्नु भएको छ, अनुगमन प्रभावकारी भएन भन्नुहुन्छ। अहिले यो विभागको विषयमा धेरै चर्चाहरू उठ्यो, शासकीय प्रबन्धमा समस्या छ भन्ने कुराहरू उठाइराख्नु भएको छ। यी धेरै कुराहरू उठेको छ, महत्त्वपूर्ण सुझाव यहाँ अघि दिनु भएको छ, मैले टिप्या छु एकदम नामसहित, तपाईँहरूले राखेका वर्ड वर्ड मैले टिप्या छु। त्यसैले हाम्रा संस्थाहरू कामयाबी छन् कि छैनन्, त्यसले डेलिभर गर्न सक्छन् कि सक्दैनन्, कसरी प्रभावकारी भन्ने बनाउने भन्ने विषयमा दोस्रो छलफलको मुद्दा हुने छ। तेस्रो, मैले अघि पनि भनिसकेका छु, यो साझा दायित्वको विषय भएको हुनाले केन्द्र छ, प्रदेश छ, स्थानीय छ, अधिकारकर्मी साथीहरू हुन्छ, नागरिक समाज छ, मिडिया छ, आम जनताहरू हुन्छ। पार्टनरसिप कसरी खोज्ने भन्ने कुरा खोज्नु पऱ्यो, कोलाबोरेसन कसरी गर्ने, सँगै मिलेर कसरी जाने भन्ने कुरा खोज्नु पर्ने हुन्छ। दायित्व तपाईँहरूको कुरा गर्नको लागि म मान्छे यो ललित यो चाहिँ किन बजार अनुगमन
वर्तमानको बजार किन प्रभावकारी खान भन्ने अनि हामी उपयोग गरेर वाणिज्य विभागले जसरी काम गरिरहेछ मैले त्यसलाई चाहिँ भन्नु त चन्द्र साहुज्यू कृपया यो पनि अधिकारै सञ्चारकर्मी साथीहरुसँग के आशा गर्नु भएको र भनिन्छ वास्तवमा सरकारले बजार निरीक्षण गर्ने सचेतना गराइदिने भन्ने कुरा एउटा एक खालको अवेरनेस क्रिएट मात्रै गरिदिने कुरा हो हामी 3 करोड नेपाली छौँ 3 करोड नेपालीको घर घरमा पसल पसलमा सरकार अथवा भनौँ पुग्न सक्दैन निकायहरू पुग्न सक्दैनन् हामीले अलिकति सचेतना गरिदिने हो तर आफ्नो अधिकारको लागि सबभन्दा ठुलो निरीक्षणकर्ता भनेको हामी आफै हो सबभन्दा ठुलो चाहिँ अनुगमनमा जाने अथवा हेर्ने निकाय भनेको हामी आफै हो जसरी भनिन्छ नि हरेक नागरिक के बिना वर्दीको पुलिस हो हरेक पुलिस बिना वर्दीको नागरिक हो भने जस्तै हो हामी आफै पनि हाम्रो अधिकारको लागि चाहिँ हामी आफै निरीक्षणकर्ता हौँ हामी आफै अनुगमनकर्ता हौँ त्यसैले हामी पहिला त आफै सचेत गरौँ मलाई लाग्छ आजको यो दिवस मनाइरहँदाखेरि हामीले लिएर जाने सन्देश यही नै हो जस्तो मलाई लाग्छ पहिलो कर्तव्य चाहिँ आफैबाट सुरु गऱ्यौँ भने परिवर्तन पहिलो आफैबाट सुरु गरौँ परिवर्तन सम्भव छ लोकतन्त्र हो बाँधै बाँधै जाएते तत्त्वदा बाँधि बाँधिने सार कुरा ग्रहणलाई फेरि पनि जोड्न चाहे उपभोक्ता विश्व उपभोक्ता महासङ्घ नेपाल यहाँहरू सबै र खास गरेर हाम्रो वाणिज्य तथा निजी क्षेत्रको छात्र संगठन नेपाल उद्योग वाणिज्य